नआउने होला भोक नआउने बहिनीले नै हेर्ने होला नि. आजै भने मान्छे छैन रहेछ यहाँ सैलुङमा. अब चाहिँ भने ग्रेट वाल देख्यो है गाइजहरू. बाइक चाहिँ यहाँसम्म आउँथ्यो तर ल्याएन मैले यस्तो चिप्रो छ भनेर. आउँ भिजोग रहेछ उता बाटो. अब चाहिँ हाम्रो ग्रेट वालमा ग्रेट वालै ग्रेट वाल हुँदै जानुपर्ने हुन्छ. जहाँ पनि जुगै जुगा जस्तो देख्छु हेर म त. अबै ग्रेट वालमा छु भनेर भन्न नमिल्ने है. चाइनाको ग्रेट वाल भन्दा नि कडा छ हाम्रो यहाँको ग्रेट वाल चाहिँ. देख्न सक्नुहुन्छ यता ग्रेट वाल पनि सकियो है गाइजहरू. अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ पुरै झाडीतिर. अब त्यहाँतिर चाहिँ जुगा आउँछ कि भन्ने डर र म सुई सुई हिँड्छु. अब त्यो ग्रेट वालमा चाहिँ कहिले ड्रोन उडायो कहिले के अड्केर बस्यो होइन. अब चाहिँ भने म टुई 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 लगाएर जान्छु. पुरै हुसो आइसक्यो. अब एकैछिनमा हट्छ एकैछिनमा आउँछ. रमाइलो भइरहेछ एक्लै भए पनि. यता देख्न सक्नुहुन्छ अब ग्रेट वाल फिनिस. यता ग्रेट वाललाई बाई बाई. अब यता छ. अब चाहिँ भने आइपुग्न पुग्न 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 आँटिसक्यो. यति दुःख कष्ट गरी आएको फल चाहिँ देख्न देख्न आँटिसक्यो होइन. यस्तो जङ्गल छ फेरि डर लाग्छ है. ओहो गोरे भने जस्तो छ हाइट. अब चाहिँ धेरै बाँकी छैन. अनि जुगाको डर छ अरू के को डर छैन मलाई. यहाँ स्वर्गमा आइपुगेँ म. तर आधी चाहिँ हुसो लागेर देखाएको छैन. आधी चाहिँ देखिरहेछ है. ब्याग नै खोलेको छैन मैले. यस्तो हतारकै भिडियो खिच्नलाई चाहिँ यहाँ ड्रेस पनि चेन्ज गरिसक्यो है. अनि कस्तो पानी पो पऱ्यो सिमसिम. पानी नपरे भए यो मौसम खुल्छ कि भन्ने आस हुन्थ्यो. अब पानी नै परेपछि त यार के गर्नु यार. गाह्रो पो पऱ्यो त. छ सात बजीसम्म त बस्ने हो यहाँ. नखिची त जाँदै जान्न म. अनि यहाँबाट त्यहाँ लज त कति अझै आधी घन्टा लाग्छ तपाईँ लाग्दैन. ओह्रालो एकैछिनमा पुग्छ. आधी घन्टा त लाग्छ होला. घर के अरे भन्छ काठमाडौँ पुग्नु चाहिँ लजको कुरा गर्छ. तपाईँको नाम चाहिँ के छ? सरिता लामा छ. सब्सक्राइब गरिहाल्नु त. तर यहाँ नेटै छैन. म ठ्याक्कै यहाँ आइपुग्दाखेरि अलिअलि खुल्याएको थियो. त्यहाँबाट त बन्द भएको भए आँखाले के देखा भयो मरिजाऊ. यहाँ बस्दा बस्दा निदाउन आँटिरहेको थिएँ म. अनि ठ्याक्क भाइहरू आएको रहेछ. भाइहरू पनि एकछिन बसेर गइसक्यो. भाइहरू चाहिँ तिन चार घन्टा लगाएर हिँडेर आएको रे तल गाउँबाट. खुल्यो भने खिचौँला. अब आज खुलेन भने म आज यहीँ बास हुन्छ मेरो. म जसरी नै खिचेरै जाने हो आएपछि त होइन. Jet planes in the night sky with you, getting high in the sunrise with you, getting through all the bad times with you. I wasn't missing a thing, no I do. And I wish that I could put it in the machine. Cause time moves on, and now you're gone. Oh, if only I could build it in the machine. राम्ररी बादलै नड्ने यार. ड्रोन उडाम भनेको हैट. लास्टै बिजोक भयो नि त. झन्झन बादलहरू आउँछ यार. मैले चाहिँ ड्रोन उडाउनलाई हार मानिसकेँ है गाइजहरू. त्यो डाँडामा म दिनभरि बसेँ होइन. एक बजीदेखि अहिले साढे चार भयो. साढे चारसम्म बस्यो.
अहँ सकेन मैले न बादल राम्ररी हट्नु, फेरि बादलभित्र ड्रोन उडाउन पनि मिल्दैन कि, ड्रोनै हराइदिन्छ फेरि ड्रोन सर चाहिँ त्यो डाँडाबाट दामी आउँथ्यो। बस्दा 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 मेरो जुगै गइसक्यो, आज मेरो बास यहीँ सैलिङमै होला जस्तो छ। ल भेडा कहिले देखेको छैन भने यस्तो हुन्छ, हेर्नुहोस् है गाइजहरू। मैले त नजिकबाट आजै हेरेको, मुस्ताङ जाँदा पनि हेरेको थिएन यसरी नजिकबाट। हेलो गाइज, अभि कस्तो तर्सेको, आँखाबाट रगत आएछ, नाक पनि रगत आएछ, आम्मामा जुगाले टोक्यो कि के हो। बस्नु बस्नु दाइ, तपाईँ त्यतै अनि यो चाहिँ के अनलाउनु भयो र? ए यो चाहिँ छुर्पी कहाँ, यहाँ हराउँदैन? म अस्ति पनि आएको दाइ, तिहारमा आएको थियो, तिहारतिर आएको थियो, त्यतिखेर त्यो पुरै सुक्या थियो, आज भोलि चाहिँ राम्रो भनेर आएको छ नि। हजुर अलि हरण बेलै भारिन्छ गाउँमा। दुःख भयो तपाईँले, कति धेरै खानु न एक बेर त जोडी बनाएको छैन बहिनीको नि, खै कसैले हेर्दैन। अनि एउटाले भन्छ त के अरे, अब कोट लाउने नआउने होला, बोखु नआउने बहिनीले नहेर्ने होला नि। हुन्छ दाइ हुन्छ, म नै आउँछु अब। हुन्छ दाइ, अब जानु पर्यो ल दाइ, धन्यवाद मिठो चियाको लागि। म अब भोलि बिहान आउँछु होला दाइ, भोलि बिहान आजको जस्तै खुल्यो भने त राम्रो हुन्थ्यो है। ल गाइजहरू, मैले चाहिँ चौरी गोठमा गएर मिठो चिया खाएर पनि आयो, अनि अहिले चाहिँ 5:30 बढी भइसक्यो, काठमाडौँ फर्कियो भने त 9-10 बजीसम्म त पुगिन्छ, पुग्न त होइन, फेरि आएपछि त राम्रो ड्रोन सर्ट त लिनुपर्ने यो ठाउँमा। म ड्रोन सर्टले गर्दा मात्र अड्क्या हो कि यो ठाउँमा, फेरि यहाँ बसेर नि भोलि यस्तै वेदर खराब भयो भने त म त बस्या मात्रै हुन्छ। गाइजहरू बिजोग हो गयो मेरो, अबि चुगा हो क्या हो, ए होइन रहेछ, पानी पऱ्यो यार माकुरे। गाइजहरू खोलाइ भयो त यार, अब त बाटो त बिजोग पो होला त, सकेसम्म घर फर्किने सोचेको यार, पानीले धोका दियो फेरि, यो पानी फेरि नरोकिने खालको पानी छ क्या, ठिक्कको पानी छ है, माथिदेखि परेको पानी। अब म यहाँ होमस्टे आइपुग्ला, यहाँसम्म परिरहेको छ यार, रोक्छ कि भने रोक्यो भने मलाई चलिदिन्थ्यो, पानीले धोका दियो आँगा छौरीलाई। मैले पनि तलैबाट देखाएको थिएँ कि, त्यस्तो माथि कस्तो राम्रो देखाएको होला जस्तो लाग्यो, भोलि पनि त्यस्तो देख्नु पाए त हुन्थ्यो नि, अनि बसेर भोलि पनि देखेन भने त। जुगा त नआउँदो रहेछ, एउटै लागेन मलाई, म त जुगा होला भनेर कस्तो डरलाग्यो। अस्ति नै दुइटा दिदीहरू आएको थियो यहाँ तल बाजे रुम बसेर, उनीहरूसँग गएको थियो त्यो घोडा लगेर हामी, अनि यहाँबाट त्यहाँ त्यो घन्ट्यो भन्दा यतापट्टि दिनभरि बसेर फर्केर आयो, यतै पानी परेको परेको गरेर मेरो नै हालत त्यही भयो। सबै खाना मिल्नेहरू पाउँछ, खानु मिल्ने पाउँछ, नमिल्ने पनि पाउँछ नि, यसलाई त यो पहेँले चाहिँ हुन्छ, पहेँले हुन्छ यो, यसलाई चाहिँ ल्याएको छ मासुभन्दा चाहिँ मिठो, मासुभन्दा मिठो हुन्छ नि यता। हजुर उता, उता त त्यो मतलब
खिचेर आएको तँ झार्नु न पुरै झार्छ छेउमा आएर मान्छेको छेउमा आएर झार्दो रहेछ उसले अबे नभन्नु न त्यस्तो जता सुतै नै हुन्छ जता त्यतै सुतै हुन्छ सबै खोल्नु पर्दैन तपाईँले दुःख मात्र ए यहीँ हुन्छ हो तपाईँहरू नि पहिला जुगा हेर मामा फेरि यहाँ जुगा आयो भने फेरि म एक्लै कराएर बस्नु पर्ला अनि जुगा टिप्दिनु कोही छैन यहाँ जुगा आयो भने अघि त्यो बाइकमा बस्दै कतिखेर यतातिर थियो क्या अरे अनि यो मासुमै आउँदो रहेछ कि अब चाहिँ म सुत्न आँटेको होइन ठुलो सरमा बोलाम भन्ने फेरि यता आमा बाबा हुनुहुन्छ कि अनि पुरै थर्किने रहेछ यो पुरै काठको छ नि त अनि त्यही हो गुड नाइट गाइजहरू अब भोलि भेटौँला अहिले चाहिँ बिहानको 10 भइसकेको छ पानी परेर पानी रोके त मरिजाऊ यस्तो बिजोग भइरहेछ अब के गर्ने होला म खुले त हुन्छ नि झरी पर्छ भनेर हजुर अँ बतास लागिदियो खुल्थ्यो तपाईँ यहाँ आएर हेर्नुहुन्छ यहाँ त जुगा आउँछ होला नि आमा जुगा आयो भने फेरि हिजो कस्तै हुन्छ ए यहाँबाट देखिने रहेछ नि अनि संसार काम लागेछ कुनै ठाउँमा त अनि हो सैलुङ हिजोको भन्दा त धेरै खुलेछ यस्तो राम्रो कुन हो कालिम्चोक सबभन्दा चुच्चो अनि यहाँ तर्साउँदैन त आमा ज्यानमा त अनि सैलुङतिर जाँदैछ अब यो हट्छ कि भन्ने आशले अघि हटेको देखाएको थियो के हुने हो फेरि पुरै छोपिँदै आइरहेको छ जे पट्ला उही टट्ला एकचोटि गएर म अब भएन भने त के गर्नु खासै हिजै गरेको हो नि त भिडियोहरू बाटोतिरको त्यही भएर म भिडियो नगरिकन सुई सुई आयो है आएर ड्रोन सट लियो आउने बित्तिकै अनि अलिअलि भिडियो खिच्यो अब त्यहाँ फर्स्टकै डाँडाबाट हो कि मैले ड्रोन उडाएको चाहिँ त्यहाँ त्रिशुल छ घन्टी छ त्यहाँबाट हो अनि अब त्यहाँबाट मात्र पुगेन ड्रोन सट चाहिँ यहाँ बिचमा बसेर
नि उडाम भनेर यहाँ आइपुगे त फेरि कुहिरो आयो कि स्याहा स्याहा गर्दै आएको झन् खासै भिडियो नगरिकन कुहिरो चाहिँ आइहाल्ने कि फेरि यहाँ हेर्दा मात्रै यति थोरै जस्तो देखिन्छ होइन नजिक जस्तो हेर्दा मात्र नजिक जस्तो देखिन्छ हिँड्दाखेरि आधी घन्टै लाग्छ Jet planes in the night sky with you Getting high in the sunrise with you Getting through all the bad times with you I wasn't missing a thing, no गाइजहरू अब यहाँ बस्यो भने त बसिया बसै हुन्छ घर जानै मन लाग्दैन त्यस्तो खालको ठाउँ छ तर के गर्नु जानै पर्यो घर होइन अब चाहिँ भने म सुई सुई घर जाने हो एकचोटि खरिढुङ्गा नै जान्छु होला म मुढेबाट खरिढुङ्गा त नजिकै हो अब हेरौँ के हुन्छ अबै गाई नै गाई छ बाटो अबै क्या क्या रहेछ है चाहिँ डराउँदै हिँडिरहेको छु यहाँ झाडीतिर जाऊँ भने जोगाउँछ भने डर बाटोमा भने यत्रो यत्रो गाईहरू छ म त झाडीबाटै जान्छु यार यस्तो डराइ डराइ जानुभन्दा त यस्तो ओके जुगा चाहिँ लाग्छ क्या हो यस्तोमा कत्रो कत्रो सिङ हो यार यो सिङले हान्यो भने त गइहाल्यो नि मान्छेहरू बाई बाई अब चाहिँ भने हाम्रो सैलुङलाई साँच्चीकै बाई बाई म चाहिँ चले लागेँ म त खोलै खोला तिरैतिर म बसेको ठाउँ आइपुग्न आँट्यो होइन बस पनि आएको रहेछ हौ आज